एमालेको एकपछि अर्को शर्तले प्रधान न्यायाधीश नियुक्तिमा विलम्ब, उपचार गर्न विशिष्टहरू विदेशतिर, वीरको वीवीआईपी कक्ष प्रयोगविहीन, सुकुम्बासी बस्ती हटाउन बाटो खुल्यो, विकल्प भने दिनुपर्ने, डिप्लोमा एडभान्स डिप्लोमालाई एनओसी नदिने सरकारको निर्णय। गृहमन्त्रीलाई बालेन शाहको प्रश्न, सुकुम्बासी बस्तीको संरक्षण किन गर्नुभयो? काठमाडौँ विद्यालयभित्र राजनीतिक दल र भातृ संस्थाका कार्यक्रम गर्न रोक, मिटर ब्याजलाई अनुचित लेनदेन भनिने, पीडकलाई 7 वर्षसम्म कैद। कांग्रेस रूपान्तरणको स्पष्ट मार्गचित्र छिट्टै ल्याउँछौं भन्दै गगन कुमार थापाले भने, सचिवालयले भन्यो राष्ट्रपतिको विदेशमा उपचार गराउने चाहना थिएन। 13 डीआईजी पदस्थापन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चन्द 6 लेन सडकमा 3 दिनभित्र काम सुरु गर्ने ठेकेदारको प्रतिबद्धता। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु, 82 जना कोरोना संक्रमित। स्वास्थ्य मन्त्रालयको निर्देशन, विपन्न असहाय नागरिकहरूलाई निशुल्क उपचार गर्नु, मिटर ब्याज पीडितमाथि बल प्रयोग गर्नु गल्ती थियो भन्दै उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। काठमाडौँका विद्यालयमा राजनीतिक कार्यक्रम गरे कारबाही गर्ने चेतावनी। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, बदलिएको समय अनुरूप आफूलाई बदल्नु छ। दीपकराज गिरीको नयाँ फिल्मको छायाङ्कन भदौदेखि साउन 1 गतेदेखि हल सञ्चालन हुने। नायिका वर्षा राउतको गुनासो, कम्प्रोमाइज भन्ने शब्द छोरी मान्छेलाई मात्र लागू हुने हो। काठमाडौँ महानगरलाई नदी किनाराका बस्ती हटाउन बाटो खुला, विकल्प भने दिनुपर्ने। चिनिया राष्ट्रपतिले जेलेन्स्कीलाई भने, हामी आगोमा घिउ थप्दैनौं। राष्ट्रपति रामचन्द्र पौडेलको उपचार जारी, स्वास्थ्य सुधारोन्मुख भन्दै स्वकीय सचिवालयले भन्यो। कोशी प्रदेश खारेज गर्न माग गर्दै झापामा केपी ओलीलाई देखाइयो कालो झण्डा। रवि लामी छाने, सोलिम वाग्ले र उपेन्द्र यादवलाई गगन थापाले दिए बधाई। हाम्रो ओठमा मुस्कान र हातमा फूल छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको भनाई। कपन घटनामा गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाफ, केही दिनभित्रै प्रहरीले सत्य तथ्य पत्ता लगाउँछ। गृहमन्त्री श्रेष्ठलाई बालेन शाहको प्रश्न, कुन कानूनमा टेकेर खोला किनाराका बस्तीलाई संरक्षण गरिरहेको हो? काठमाडौँमा दिनदहाडै महिलाको हत्या भएको छ, गृहमन्त्रीले सुरक्षाको विश्वास दिलाउनु पर्यो भन्दै कांग्रेसका महामन्त्री गगन कुमार थापाले भने। एनओसी माथिको कडाईबाट पछि हट्यो सरकार, अब डिप्लोमा र एडभान्स डिप्लोमा पढ्न विदेश जान पाउने। सरकार पुनर्गठनको तयारी, मन्त्री बन्न कांग्रेस प्रदेश सांसदहरूको काठमाडौँमा दौडधुप। गाली गलौजको राजनीति नगरौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा मतदातालाई धन्यवाद, घेराबन्दी तोडेर एमाले अगाडि बढिरहेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। केपी ओलीमाथि आक्रमणको प्रयास, गृहमन्त्री श्रेष्ठले गराए सदनलाई जानकारी। झापामा केपी ओलीमाथि ढुङ्गा मुडाको प्रयास भएको भन्दै एमाले सचेतक पदम गिरीले गराए संसदमा ध्यानाकर्षण। निर्वाचनपछि गगन थापाको भनाई, समस्या लुकाउने होइन, निर्मम समीक्षा आवश्यक छ। केन्द्रमै अड्कियो भागवण्डाको गाँठो, 3 महिनासम्म अधुरै सुदूरपश्चिम सरकार। अर्कैको नाममा मोटरसाइकलको ट्रायल दिने पक्राउ। भक्तपुरको जंगलमा भेटियो सडिसकेको शव, टाउको रुखमा, शरीर भुइँमा। कञ्चनपुरमा नेपाल भारत मिलेर 10 गजाको अतिक्रमण धमाधम हटाइँदै। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय विरुद्धको रिटमा सर्वोच्चले माग्यो बहस नोट। जनार्दन शर्माले ल्याएको अनलाइनबाटै लगानी स्वीकृत योजना कार्यान्वयनमा अर्थमन्त्री महतको जवाफ, अर्थतन्त्र सम्हाल्नै नसक्ने गरी बिग्रिसकेको छैन। के भइरहेको छ वर्षाको जीवनमा, दुखी हुँदै लेखिन्, म थाकिसके। चलचित्र ऐनको ड्राफ्ट बनिसक्यो, छिट्टै कार्यान्वयनमा आउँछ भन्दै भुवन केसीको भनाई। र साथमा हिमालय लोकस्टारको उपाधि बलाराम विश्वकर्माले जिते। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्मत 2080 साल वैशाख 14 गते बिहीबार, इस्वी सम्मत 2023 अप्रिल 27 तारिक। सदाको दिन जस्तै आजका पनि देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। दर्शक महानुभावहरू, तपाईहरुमाझ अबदेखि छोटो र मिठो प्रस्तुति दिनेछौं। अबदेखि हाम्रो बिहानको खबरमा हरेक दिन 50 ठूला खबर हुनेछन् भने साँझको समाचारमा 30 वटा खबर हुनेछन्। सबै समाचारहरू समेटेर तपाईहरुमाझ हामी समाचार सम्प्रेषण गर्नेछौं। यसमा तपाईहरु हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्स मार्फत दिनुहोला। र साथमा अब दैनिकी हाम्रो बिहानको न्युज 6 बजे र साँझको न्युज साँझ 6 बजे आउनेछ। त्यसैगरी दर्शक महानुभावहरू, प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसंगबाट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अवैध संरचनाको संरक्षण गरेको भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले उच्च अदालतले बागमती सभ्यता विरुद्धको बस्ती नहटाउन परेको रिटमा अन्तरिम आदेश जारी नभएको भन्दै बस्ती संरक्षण गर्ने कानून र नैतिकताको बारेमा उपप्रधानमन्त्री समेत रहेका श्रेष्ठ समक्ष प्रश्न गरेका हुन्। कुनै कानूनले कसैमाथि अन्याय गरिरहेको छ भने तत्काल कानून परिवर्तन गर्न सार्वजनिक अपील गरेर प्रक्रिया सुरु गर्न मेयर शाहले भनेका छन्। कानून बमोजिमको शासन व्यवस्था अँगाल्न आग्रह गर्दै उनले भनेका छन्, यसतर्फ कुनै पनि कदम नचाली वैधानिक रूपमा नै यति भइसक्दा पनि कुन कानून र नैतिकताका आधारमा यस्ता अवैध संरचना संरक्षण गर्नुहुन्छ, कसरी कानूनी राज्यको अनुभूति दिलाउनुहुन्छ गृहमन्त्रीज्यू भन्दै प्रश्न गरेका हुन्। मेयर शाहले 20 साउन 2076 मा सर्वोच्च अदालतबाट बागमती, विष्णुमती, मनोहरा र यिनका सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घरटहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश भएको स्मरण गराएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनको परिणामले दलहरूलाई रूपान्तरित हुन सन्देश दिएको बताएका छन्। यो सन्देश अनुरूप आफूलाई बदलेर नयाँ ढङ्गले जुट्न उनले बताएका छन्। महामन्त्री शर्माले ट्विटरमा लेखेका छन्, परिणामले हामीलाई रूपान्तरित हुन सन्देश दिएको छ। देशको समय बदल्न नेतृत्व गरेको दलले बदलिएको समय अनुरूप आफूलाई बदल्नु छ भन्दै उहाँले बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले गाली गलौजको राजनीति नगर्न अनुरोध गरेका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजानु पर्ने बताएका हुन्। उनले पार्टीको 21 सिटको यात्रा फूलबाट तय भएको पनि बताएका छन् र मातिएर रातिएर राजनीतिमा नहुने भन्दै उनले आफूहरू सचिनु पर्ने ठाउँहरू केही रहेछन् भने सबभन्दा पहिला आफ्नो पार्टीभित्रको पंक्तिलाई हेर्ने उहाँले बताउनु भएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि झापामा भएको आक्रमणको प्रयास बारेमा संसदमा जानकारी गराएका हुन्। आज बसेको प्रतिनिधि सभा बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री श्रेष्ठले केपी शर्मा ओली झापाको बुधबारेमा हुन गएको कार्यक्रममा जाने क्रममा कोशी नामाकरणको विरोधमा रहेका समूहले ढुङ्गामुढा गर्ने दुःखद घटना भएको जानकारी गराएका हुन्। ढुङ्गा प्रहारमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ भने सो क्रममा 2 जना प्रहरी घाइते भएको उनले बताएका छन्। प्रधान न्यायाधीशको नियुक्ति सिफारिसमा अझै विलम्ब हुने देखिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेले संवैधानिक परिषदमा अध्यक्षको असहमतिका बावजुद बहुमतले निर्णय गर्न सक्ने प्रावधान राख्नुपर्ने अडान लिएपछि बुधबार संसदले संवैधानिक परिषद सम्बन्धी विधेयक पास गर्न सकेको थिएन। न्यायपालिका 14 महिनादेखि नेतृत्वविहीन छ। लामो समयसम्म न्यायालयलाई नेतृत्व दिलाउन नसकेको आलोचना भएपछि संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सक्रियता बढाएका थिए। विशेष गरी एमालेको एकपछि अर्को शर्तले प्रधान न्यायाधीश नियुक्ति विलम्ब देखिएको छ। उच्च अदालत पाटनले सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशद्वय राज्यलक्ष्मी बज्राचार्य र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले यसअघि जारी भएको अन्तरिम आदेशले निरन्तरता नपाउने भनी आदेश गरेको हो। काठमाडौँ महानगरपालिकाले 11 चैत 2079 मा 7 दिनको सूचना दिई सुकुम्बासी बस्ती खाली गर्न सूचना निकालेको थियो। अब भने सुकुम्बासी बस्ती हटाउन बाटो खुलेको छ। यसको विकल्प भने दिनुपर्ने बताइएको छ। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गर्ने कानूनमा समेट्ने भएको छ। मन्त्री परिषद बैठकले मिटर ब्याजको समस्या सम्बोधन गर्न कानून संशोधन गर्ने निर्णय गरिसकेको छ। आज प्रतिनिधि सभा बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजको समस्या सम्बोधन गर्ने कानूनको मस्यौदा पनि मन्त्री परिषदले पारित गरिसकेको बताउनु भएको छ। अब उक्त मस्यौदा अनुसार मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र मुलुकी देवानी संहिता संशोधन हुनेछ। मिटर ब्याजलाई अनुचित लेनदेन भनिने बताइएको छ भने पीडकलाई 7 वर्षसम्म कैद हुन सक्ने समेत बताइएको छ। मिटर ब्याज समस्यालाई ठगीको रूपमा मात्र परिभाषित गर्दा अनुसन्धान र कारबाही गर्न समस्या हुने भएपछि अनुचित लेनदेन भनेर किटान्ने गरेर कानून बनाउन लागेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलको सचिवालयले विदेशमा उपचार गराउने राष्ट्रपतिको चाहना नभएको बताएको छ। सचिवालयका तर्फबाट किरण पोखरेलले आज एक विज्ञप्ति जारी गरी राष्ट्रपति पौडेलको नेपालमै उपचार गर्ने चाहना हुँदाहुँदै पनि चिकित्सकहरूको टोली प्रधानमन्त्री र उच्च राजनीतिक नेतृत्वको विशेष आग्रहमा भारत जान तयार भएको बताएका छन्।
पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको हो। यस्तै 1634 जनाको नमुना परीक्षणमा 494 जनाको, पीसीआर परीक्षण गर्दा 37 जना र 1420 जनाको, एन्टिजेन परीक्षण गर्दा 45 जना गरी 82 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालना गर्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले सबै सरकारी, निजी, सामुदायिक अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजलाई पत्र लेख्दै 2077 दफा 70 घ अनिवार्य रूपमा पालना गर्न निर्देशन दिएको हो। मापदण्ड कार्यान्वयन नगर्ने स्वास्थ्य संस्थालाई कारबाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। विपन्न, असहाय र बेवारिसी बिरामीका लागि अस्पतालले कुल शय्याको 10% बेड छुट्याएर निशुल्क उपचार गराउनु पर्ने सो कार्यान्वयन नभएकाले तत्काल कार्यान्वयन गर्न मन्त्रालयले निर्देशन दिएको हो। विशेष गरी विपन्न, असहाय नागरिकलाई निशुल्क उपचार गर्नु भन्दै स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको विद्यालयमा राजनीतिक कार्यक्रम गरे कारबाही गर्ने चेतावनी दिएको छ। महानगरको शिक्षा विभागले एक सूचना जारी गर्दै महानगरभित्रका विद्यालयमा राजनीतिक दल र दलका भातृ संगठनको कार्यक्रम गरे कारबाही गर्ने जनाएको छ। सूचनामा महानगरका केही विद्यालयमा प्रचलित शिक्षा ऐन तथा नियमावली विपरीत राजनीतिक दल र त्यसका भातृ संगठनका कार्यक्रमहरू सञ्चालन गरेको सप्रमाण उजुरी प्राप्त भएको भन्दै ध्यानाकर्षण भएको समेत जनाएको छ। अभिनेत्री वर्षा राउत पछिल्लो समय निजी जीवनका कारण चर्चामा छिन्। गत वर्ष अभिनेता समेत रहेका श्रीमान संजोग कोइरालासँग मनमुटावको कुरा उनी आफैले सार्वजनिक गरेकी थिइन्। त्यति बेलामा सम्बन्ध विच्छेदको सोच आएको टिप्पणी पनि वर्षाले गरेकी थिइन्। समाजको लागि भए पनि आफूहरू मिलेर बस्नुपर्छ भन्ने सुझाव आफूले पाएको पनि उनले बताएकी थिइन्। त्यसको केही महिनापछि अभिनेता सलोन बस्नेतको रिसेप्सन पार्टीमा एकसाथ देखिएपछि यी दुई बीचको मनमुटाव मत्थर भएको अनुमान गरिएको थियो। त्यसपछि केही समय अगाडि वर्षाले इन्स्टाग्राम स्टोरीमा एकैसाथ 3वटा स्टोरी पोस्ट गरेकी थिइन्, जसले त्यसतर्फ संकेत गर्छ। पहिलो स्टोरीमा उनले लेखेकी थिइन्, म ती व्यक्तिको वरपर रहँदा थकित भइसकेँ जसले इमानदारिताको कुरा बुझ्दैन। कालो ब्याकग्राउन्ड सहितको अर्को स्टोरीमा उनी लेख्छिन्, समाजभन्दा अब आफ्नो मानसिक शान्तिलाई रोज्छु, सम्झौता धेरै भयो। तेस्रो पोस्टमा उनी पुनः लेख्छिन्, यो कम्प्रोमाइज भन्ने शब्द छोरी मान्छेलाई मात्र लागू हुने हो। नाइन भन्नु ल 4बाट अभिनयमा डेब्यू गरेकी वर्षाले 15वटा फिल्ममा काम गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्समा उपचार जारी रहेको छ। राष्ट्रपतिको स्वकीय सचिवालयले आज एक विज्ञप्ति जारी गर्दै यसबारेमा जानकारी गराएको हो। त्यहाँका चिकित्सकहरूले पौडेलको स्वास्थ्य सुधारोन्मुख भएको बताएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनको स्वास्थ्य सम्बन्धी केही परीक्षणको रिपोर्ट अझै आउन बाँकी रहेको चिकित्सकहरूले बताएका छन्। अहिले स्वास्थ्य सुधारोन्मुख छ भन्दै राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएकाहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाएका छन्। झापाको बुद्ध शान्ति गाउँपालिकाको बुधबार स्थित रामजानकी मन्दिर नजिकै पार्टी कार्यक्रममा सहभागी भएका ओलीलाई हिजो कालो झण्डा देखाइएको थियो। पहिचानवादीहरूले ओलीलाई कालो झण्डा देखाउँदै नाराबाजी समेत गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नवनिर्वाचित सांसदहरूलाई बधाई दिएका छन्। आज सम्पन्न उपनिर्वाचनमा विजयी भएका 3 जनालाई उनले आफ्नो ट्विटर मार्फत बधाई दिएका हुन्। उनले 12-2बाट निर्वाचित जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, चितवन 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछाने र तनहुँ 1बाट निर्वाचित सोडिम वाग्लेलाई बधाई दिएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कपनमा भएको निरा आचार्यको हत्याको घटनामा दोषी छिट्टै पत्ता लाग्ने विश्वास व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले प्रश्नको जवाब दिँदै उनले यस हत्याको घटनामा केही दिनभित्रै दोषी पत्ता लाग्ने गरी प्रहरीले अनुसन्धान गरिरहेको बताउनु भएको छ। विदेश अध्ययन गर्न गरिएको कडाइबाट सरकार पछि हटेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 जारी गर्दै विदेश अध्ययन गर्न जान कडाइ गरेको थियो। चौतर्फी विरोध र दबावपछि सरकार उक्त निर्णयबाट पछि हटेको छ। निर्देशिका जारी गर्दै स्नातक वा सोभन्दा माथिल्लो तहका लागि मात्र विदेश पढ्न जान पाउने व्यवस्था गरेको थियो। अब कक्षा वा सो सरहभन्दा माथिको शिक्षा पढ्नको लागि विदेश जान पाउने भएका छन्। विशेष गरी एनयुसी माथिको कडाइबाट सरकार पछि हटेको छ। अब डिप्लोमा र एडभान्स डिप्लोमा पढ्न विदेश जान पाउने बताइएको छ।
नेपाली कांग्रेसमा केन्द्र र प्रदेशको मन्त्रीको तीव्र दौडधुप चलिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास तुम्बाराईमा मन्त्री माग्नेको भिड लाग्न थालेको छ। वैशाख 10 मा उपनिर्वाचन सम्पन्न भएसँगै सत्ता गठबन्धन सरकार निर्माण र विस्तारको तयारीमा जुटेपछि कांग्रेसका प्रतिनिधि र प्रदेश सभा सांसद मन्त्रीका लागि देउवा निवास धाउन थालेका छन्। अहिले मन्त्री बन्न कांग्रेसका प्रदेश सांसदहरूको काठमाडौँमा दौडधुप चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनमा प्राप्त मत तथा सफलताका लागि आम मतदाता, पार्टी सदस्य, शुभेच्छुक, समर्थक तथा सहयोगीलाई कृतज्ञता ज्ञापन गरेको छ। सो पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले आज सूचना जारी गर्दै सफलतासँगै पार्टी निर्माण गर्दै राष्ट्र निर्माण गर्ने दायित्वबाट निष्क्रिय रहने छुट नरहेकाले जनमतले गरेको अपेक्षा अनुरूप निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दीलाई तोडेर एमाले एक्लै अगाडि बढिरहेको बताएका छन्। बुद्ध शान्ति गाउँपालिकाले आज आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेको ग्रासरुट अभियान मार्फत पार्टीलाई चलायमान बनाउन सबै कार्यकर्तालाई आह्वान समेत गरेका छन्। एमालेलाई सिद्धाउन गरिएको मोर्चाबन्दीलाई परास्त गर्दै देशले भोगिरहेको वर्तमान समस्यालाई समाधान गर्न लाग्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी जीवनमा निर्मम समीक्षा आवश्यक रहेको बताएका छन्। उपनिर्वाचनको नतिजापछि थापाले पार्टीका समस्या लुकाएर वा पन्छाएर नवजीवन सम्भव नरहेको बताएका छन्। आज सामाजिक सञ्जालमा पार्टीमा जहाँ समस्या छ त्यसलाई पन्छाएर वा लुकाएर पार्टीमा नवजीवन सम्भव छैन भन्दै लेखेका छन्। त्यसैले संयमता र धैर्यतापूर्वक सबैको कुरा सुनौं, मनन गरौं अनि आफैतिर फर्केर निर्मम समीक्षा गर्दै वैचारिक र सांगठिक दृष्टिले रूपान्तरण गरी हाम्रो पार्टीलाई जनभावना अनुसार नयाँ जीवन दिने गरी भन्दै उहाँले बताउनुभयो। नक्कली परीक्षार्थी बनेर अर्काको नाममा सवारी चालक अनुमति पत्रको ट्रायल प्रयोगात्मक परीक्षा दिने एकजनालाई बुधबार ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। धादिङ घर भएका 28 वर्षीय राजेश शाहीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको ट्राफिक प्रहरी टोलीले काठमाडौँको दक्षिण ढोका ट्रायल सेन्टरबाट धादिङका 28 वर्षीय प्रकाश पोखरेलको 2 पाङ्ग्रे सवारी साधनको ट्रायल दिँदै गरेको अवस्थामा शाहीलाई फेला पारेको थियो। भक्तपुरको खरीपाटी स्थित सेतीदेवी सामुदायिक वनमा एकजना पुरुषको शव फेला परेको छ। सागुनारायण नगरपालिका 5 स्थित जंगलमा पुरुषको टाउको रुखमा र शरीर भुइँमा सडिसकेको अवस्थामा बुधबार फेला परेको हो। भक्तपुरका एसपी प्रजित केसीका अनुसार अन्दाजी 45 वर्षीय पुरुषको शव पहिचान हुन सकेको छैन। टाउको भने हरियो डोरीले बाँधिएको अवस्थामा रुखमा झुन्डिएको अवस्थामा थियो। ती पुरुषले आत्महत्या गरेको र घाँटीको भाग सडेपछि शरीर भुइँमा झरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। शवको शनाखत गर्ने र थप अनुसन्धान थालेको एसपी केसीले बताउनुभयो। कञ्चनपुर स्थित नेपाल भारत सीमाको 10 गजा क्षेत्र स्थित अतिक्रमण हटाउन थालिएको छ। दोधारा चाँदनी नगरपालिका अन्तर्गत नेपाल भारत सीमाको अतिक्रमण हटाएर 10 गजा क्षेत्र खाली गर्न थालिएको हो। भारतसँग सीमा जोडिएको दोधारा चाँदनी नगरपालिका 3 बडुवाल टोलबाट 10 गजा क्षेत्रको अतिक्रमण हटाउन थालिएको दोधारा चाँदनीका नगर प्रमुख किशोर लिम्बुले जानकारी दिनुभएको छ। वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्धको रिटमा सुनवाई सकिएको छ। रिट परेको 2.5 वर्षपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले आज सुनवाई गर्दै बहस नोट मगाउन आदेश गरेको हो। केपी ओली नेतृत्वको सरकारको सिफारिसमा गौतमलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेकी थिइन्, तर बर्दियामा चुनाव हारेका वामदेवलाई त्यही कार्यकालमा संसदमा लगेको भन्दै 2077 असोज 12 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले रिट दायर गरेका थिए। विदेशी लगानीकर्ताको लागि नेपाल सरकारले नेपाल नै नआई लगानी स्वीकृत गराउन सक्ने सेवा सुरु गरेको छ। विदेशी लगानी तथा प्रविधि रूपान्तरण अथवा हस्तान्तरण अनि संशोधन राजपत्रमा प्रकाशित नै भएको र त्यो प्रक्रिया लागू हुने समेत उद्योग विभागले जनाएको छ। विशेष गरी जनार्दन शर्माले ल्याएको अनलाइनबाट लगानी स्वीकृत योजना कार्यान्वयनमा आएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले समस्यामा रहेको अर्थतन्त्र सुधारका लागि सबै क्षेत्र र पक्षको सामूहिक प्रयास आवश्यक रहेको बताएका छन्। आज राष्ट्रिय सभामा पेश भएको अर्थतन्त्र सुधार बारेमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको छलफलका क्रममा उठेका विषयमाथि जवाब दिँदै अर्थमन्त्री महतले अर्थतन्त्र सुधार्न सरकारको प्रयास मात्र पर्याप्त नरहेको बताएका छन् र साथमा अर्थतन्त्र सम्हाल्नै नसक्ने गरी बिग्रिसकेको छैन भन्दै उहाँले बताउनु भएको छ।
देशकै जेठो वीर अस्पतालको दक्षिणतर्फको भवनको दोस्रो तलामा उक्लिने बित्तिकै दाहिनेतर्फ भिआइपी भिभिआइपी क्याबिन पुगिन्छ। दर्शक महानुभावहरू, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका संवैधानिक अङ्गका प्रमुखहरूलाई उपलब्ध हुने भिभिआइपी क्याबिनमा बेड, साइड मोनिटर, सेन्ट्रल अक्सिजन पाइपलाइन, सक्सन भेन्टिलेटर, सिटी स्क्यान, एमआरआई, डिफिब्रिलेटर लगायत आपतकालीन उपचारमा यहाँ सबै उपकरण छन्। उपचारका लागि विशेषज्ञसहित मेडिकल टिम र सफाई कर्मचारी पनि तयारी अवस्थामा राखिएको हुन्छ। तर उपचार गर्न विशिष्टहरू विदेशतिर लाग्ने गरेका छन् भने वीर अस्पतालको भिभिआइपी कक्ष प्रयोगविहीन भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले 13 जना प्रहरी नायब महानिरीक्षक डिआइजीको पदस्थापन गरेको छ। जसअनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको जिम्मेवारी अर्जुन चन्द ठकुरीले पाएका छन्। डिआइजी कुबेर कडायतले प्रहरी महानिरीक्षकको सचिवालय हेर्ने जिम्मेवारी पाएका छन्। उनले केन्द्रीय प्रहरी प्रवक्ताको जिम्मा पनि सम्हालिसकेका छन्। त्यसैगरी अन्य 13 डिआइजीको पदस्थापन गरिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितमाथि काठमाडौँको शान्ति वाटिकामा प्रहरीले बल प्रयोग गर्नु गल्ती भएको स्वीकार गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले जुनसुकै कारणले मिटर ब्याज पीडितमाथि बल प्रयोग गरे पनि त्यो गल्ती भएको भन्दै माफी मागेका छन्। 4 वैशाखमा सिंहदरबारमा घेराउ कार्यक्रममा जान लागेका मिटर ब्याज पीडितलाई शान्ति वाटिकामा प्रहरीले लाठी र पानीको फोहरा हानेको थियो। आफूले त्यसै दिन बिहान बल प्रयोग नगर्न निर्देशन दिएको, तर सुरक्षाकर्मीको फिल्ड कमान्डरसम्म ठिक ढङ्गले समन्वय नहुँदा बल प्रयोग गरेर गल्ती भएको उहाँले स्वीकार गर्नु भएको छ। छक्कापञ्जा 4 ब्लकबस्टर भएपछि निर्माता तथा अभिनेता दीपकराज गिरीले होम प्रोडक्सन कम्पनी आमा सरस्वती मुभिजबाट नयाँ फिल्म निर्माण गर्ने भएका छन्। शीर्षक तय भइ नसकेको सोसल ड्रामा फिल्मको छायाङ्कन भदौदेखि सुरु हुने र प्रदर्शन फागुनमा गर्ने तयारी उनले गरेका छन्। त्यसैगरी उनको साउन 1 गतेदेखि हल पनि सञ्चालनमा आउने बताइएको छ। दीपक दीपाको मल्टिप्लेक्स फिल्म हल साउन 1 गतेदेखि सञ्चालनमा आउने उहाँले जानकारी दिनुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र रुससँग युद्ध लडिरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता भएको छ। पिपुल्स डेलीका अनुसार जिनपिङ र जेलेन्स्की बीच बुधबार फोनमा कुराकानी भएको थियो। कुराकानीका क्रममा जिनपिङले जारी रुस युक्रेन युद्धमा आफ्नो देशले आगोमा घिउ थप्ने काम नगर्ने बताएका छन्। यसअघि आज युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि जिनपिङसँग टेलिफोनमा कुराकानी भएको र त्यो निकै महत्त्वपूर्ण भएको समेत बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले काठमाडौँमा दिनदहाडै महिलाको हत्या भएकाले सुरक्षाको प्रत्याभूति गराउन माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले कपनकी 35 वर्षीय निरा आचार्यको हत्या तथा घटना बारेमा प्रश्न उठाएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई उनले सुरक्षाको विश्वास दिलाउन समेत माग गरेका हुन्। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूबीच भागभण्डा टुङ्गो नलाग्दा सरकार विस्तारमा निकै ढिलाइ भइरहेको छ। सरकार विस्तारका लागि पावर सेयरिङ गर्न केन्द्रको मुख ताक्दा प्रदेशमा ढिलाइ भएको हो। कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्री नियुक्त भएको 3 महिना पुग्नै लाग्दा पनि सरकारले अझै पूर्णता पाएको छैन। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र निर्माणका लागि सरकारसँग आवश्यक पहल भइरहेको बताएका छन्। आज चलचित्र पत्रकार संघ नेपालको आयोजनामा भएको राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले चलचित्र ऐन निर्माणका लागि सम्बन्धित मन्त्रालयमा ड्राफ्ट बुझाइसकेको र मन्त्रालयले पनि ऐन निर्माणको लागि छिटो काम थाल्ने प्रतिबद्धता जनाएको पनि बताउनु भएको छ। हिमालय लोक स्टारको उपाधि बलराम विश्वकर्माले जितेका छन्। बुधबार राति राष्ट्रिय सभागृहमा सम्पन्न ग्रान्ड फिनालेमा उनी विजेता घोषित भएका छन्। विजेता बनेसँगै विश्वकर्माले 15 लाख रुपियाँ नगद सहित अन्य पुरस्कार पनि प्राप्त गरेका छन्। हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भुषालले विजेतालाई ट्रफी सहित पुरस्कार प्रदान गरेका छन्। 6 लेन सडक परियोजना अन्तर्गत निर्माण रोकिएको सुनसरीको तहरादेखि सेउती पुलसम्मको सडक खण्डको काम सुरु गर्न ठेकेदार कम्पनीले लिखित प्रतिबद्धता गरेको छ। इटहरी उपमहानगरपालिकाले केही दिनअघि ठेकेदारको सवारी साधन नियन्त्रणमा लिएपछि ठेकेदार कम्पनीले बुधबार 3 दिनभित्र काम थाल्ने प्रतिबद्धता जनाएको छ। काम रोकिएपछि उपमहानगरपालिकाले निर्माण कम्पनी र 6 लेन सडक आयोजना कार्यालयलाई छलफलमा बोलाएको छ। विशेष गरी 6 लेन सडकमा 3 दिनभित्र काम सुरु गर्ने ठेकेदारले प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो YouTube च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।